ओके गुड मर्निङ पिपल। आज हामी स्ट्याटिस्टिक्स त्यसरी पढाउँछु भन्नुपर्छ। स्ट्याटिस्टिक्स गर्छौँ जसमा मिन, मिडियन, ओजाइब र मोड छ। हामी नेपालीमा यसलाई सङ्ख्याकी भन्छौँ। मध्यमान, मध्यमा, ओजाइब र मध्यक। र आज हामी मध्यमान अथवा मिन गर्छौँ। र फर्स्ट क्वेसन छ, मध्यगमिताको परिमाप भन्नाले के बुझ्छौ? ओके, मध्यगमिताको परिमाप भन्नाले कुनै ओके वेट एकछिन पर्ख। अहिलेसम्म हामीले के गर्यौँ? कन्स्ट्रक्सन गऱ्यौँ। क्वेसन नम्बर 11मा आउँछ, त्यो 5 मार्क्सको हो। र हाम्रो यो स्ट्याटिस्टिक्स अथवा तिम्रो सङ्ख्याकी 12 मार्क्सको हो, जसमा अब्जेक्टिभ टाइप 4 मार्क्सको हुन्छ र तिम्रो लङ टाइप 2टा हुन्छ, 4-4 मार्क्सको। भनेपछि टोटल 8 मार्क्सको हुन्छ लङ टाइप। बुझेन? यस, लङ टाइप 2टा, 3टा प्रश्न दिएको हुन्छ, त्यसमा तिमीले 2टा गर्छौ र टोटल मार्क्स लङ टाइपको 8 मार्क्स हुन्छ, अब्जेक्टिभको 4 मार्क्स हुन्छ। टोटल स्ट्याटिस्टिक्सको 12 मार्क्स हुन्छ र कन्स्ट्रक्सन 5 मार्क्स हामीले सक्यौँ। ओके, ब्याक फेरि हामी हाम्रो त्यो अहिलेको क्वेसनमा जाउँ। मध्यगमिताको परिमाप भन्नाले के बुझ्छौ अथवा वाट डु मिन बाई मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी? यदि कुनै पनि नम्बरले एउटा सेन्ट्रल पोजिसन अथवा केन्द्र अवस्थान अथवा बिचको भ्यालु बुझाउँछ भने त्यसलाई हामी मध्यगमिताको परिमाप भन्छौँ। जस्तै हेर, एउटा मैले तिमीलाई इक्जाम्पल दिएँ, 0देखि 10। 0देखि 10मा कुन चाहिँ हो बिचको भ्यालु? 5। यस, यो 5लाई चाहिँ हामी सेन्ट्रल पोजिसन या केन्द्र अवस्थान भन्छौँ र यसलाई नै हामी, यो भ्यालुलाई नै हामी मध्यगमिताको परिमाप या मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भन्छौँ। त्यहाँ रहँदा यी विशेष सङ्ख्याहरूलाई तथ्यको मध्यगमिताको परिमाप भनिन्छ। बिचको अथवा सेन्टरलाई चाहिँ हामी मध्यगमिताको परिमाप भन्छ। बुझ्यो कि बुझेन? अब एउटा उदाहरण लिएर हेरौँ त, अन्त तिमीहरूले मजाले बुझ्छौ। ठिक छ? त्यो इङ्ग्लिसमा के लेखेछ अहिले तिमीहरूले छोड, तिमीहरूले नेपालीमा के लेखेछ त्यसमा मात्रै ध्यान देऊ न। मध्यगमिताको परिमाप भनेको एउटा भ्यालु जसले चाहिँ एउटा बिचको भ्यालु जसले सबैलाई रिप्रेजेन्ट गर्छ। जस्तो फुटबल ग्राउन्डको बिचको सेन्टर हुँदैन, त्यस्तै। ओके, एउटा तथ्य लिउँ। त्यहाँ त मैले इक्जाम्पलमा लेट्स टेक र डेटा भनेको छु। र डेटा भनेको तथ्य भन्छ। त्यो पेनले कहाँ पोइन्ट गर्छ त्यसमा ध्यान नदिए, त्यसको मुनि हेरेर इक्जाम्पल। एउटा तथ्य अथवा र डेटा लिउँ। मैले 4जना नानीहरूको अथवा 4जना मान्छेहरूको ओजन लिएको छु। 61 केजी, 62 केजी, 59 केजी र 58 केजी। यसलाई डाटा भन्छ अथवा तथ्य भन्छ। ओके, अब यो 4टा ओजनको बिचको ओजन जसले यो 4टालाई नै रिप्रेजेन्ट गर्नु सक्छ, कति हुन्छ त्यो खोज्नु पर्यो। त्यो चाहिँ हो हाम्रो मध्यगमिताको परिमाप। अथवा हामीले यस्तो खालके एभरेज हामीले क्लास 7-8मा पनि गरेको छौँ। ठिक छ? र यसको हामीले यदि मध्यगमिताको परिमाप निकाल्यौँ भने हामीले 60 केजी पाउँछौँ। र 60 केजी चाहिँ यो सबैको बिचको भ्यालु हो अथवा सेन्ट्रल पोजिसन अथवा केन्द्र अवस्थान हो। त्यही कारण हाम्रो मध्यगमिताको परिमाप चाहिँ यो 60 केजी हो। यहाँ कुरा बुझ्यो कि बुझेन? ओके, यो सेन्ट्रल भ्यालु, यो 60 केजीलाई चाहिँ मध्यगमिताको परिमाप भन्छ। ओके, यो 60 केजी मैले कसरी निकालेँ त? पर्ख, जोड। 61 + 62 + 59 + 58 र कतिजनाको ओजन लिएको छु मैले? 4जना। 4ले भाग गर, 240/4। यो तिमीले एभरेज अथवा हरदर गरेको जस्तो 60 केजी पायो। भयो कि भएन? यस। ओके, यो सिङ्गल भ्यालु 60 केजीले चाहिँ सबैलाई रिप्रेजेन्ट गर्यो नि त, त्यही कारण यो चाहिँ मध्यगमिताको परिमाप भयो क्या। ओके, अब मध्यगमिताको 3 परिमापहरू छ। प्रश्न पनि आउँछ मध्यगमिताको परिमापहरू के हो? 3 परिमापहरू छ। फर्स्ट हो मिन, नेपालीमा मध्यमान। सेकेन्ड हो मिडियन, मध्यमा। थर्ड हो मोड, मध्यक। फेरि मध्यमान, मिन, मध्यमा, मिडियन, मध्यक, मोड। र आजको हाम्रो च्याप्टर चाहिँ मिन अथवा मध्यमानमा हामी फोकस गर्छौँ। यसलाई नेपालीमा अरू नामहरू हो यौगिक मध्यमान या अङ्कगणितीय मध्यमान पनि भन्छ है। मध्यमान मात्रै नभनेर यौगिक मध्यमान या अङ्कगणितीय मध्यमान पनि भन्छ। त्यहाँ आएर मजाले। ओके, अब आजको हाम्रो टपिक हुन्छ खालि मिन मध्यमानमा। ओके, सोच एक्सको भ्यालुजहरू यदि x1, x2, x3 भयो अरे, सपोजिङ एनसम्म अथवा 4टा भने x4सम्म, त्यति बेला हामी मध्यमान निकाल्ने हाम्रो फर्मुला हुन्छ मध्यमान x बार इक्वल्स टु x बार भन्छ त्यो माथिकोलाई, ल, इक्वल्स टु त्यो एक्सको के भ्यालु थियो? x1मा कति थियो एक्सको भ्यालु? त्यो भ्यालु डल्लैलाई जोडेर कतिवटा भ्यालु थियो बाई एन। एन भनेको चाहिँ कतिवटा भ्यालु थियो। अब पर्ख, म अहिलेको माथिको उदाहरण दिन्छु, अन्त बुझ्छौ तिमीहरूले। बटे एन। अघि हेर त त्यो माथिकोमा त्यो 61, 62, 59, 58 चाहिँ x1, x2, x3, x4 हो क्या। बटे 4 एन थिएन, कतिवटा थियो? 4टा थियो, त्यही कारण मुनि 4 लेख्यौँ। त्यो एन चाहिँ 4 हो। ठिक छ? त्यही फर्मुला चाहिँ यसरी लेख्छौँ हामी। ओके, अब तिम्रो x1 + x2 + x3, xn भनेको चाहिँ अब त्यो लास्ट नम्बर क्या। 5वटा हो भने x5 हुन्छ,
8वटा भने x8 हुन्छ त्यस्तै ठीक छ। अब n तिम्रो हरमा भएकोले गर्दा डिनोमिनेटरमा भएकोले गर्दा त्यसलाई 1/n गरेर बाहिर लेख। अब 1/n गरेर बाहिर भइगयो। अब त्यहाँबाट तिमीले नयाँ साइन लेख्यौ समेसन भन्छ या सिग्मा भन्छ। अब 1 2 3 नलेखेर म आई लेख्छु। आई चाहिँ कहाँबाट सुरु भयो अरे 1 देखि सुरु भएको कहाँसम्म गएको n सम्म। हेर त त्यो समेसनको चिन्हमा त्यो समेसन चिन्हमा हेर कहाँदेखि सुरु भएको छ 1 देखि हामी कहाँसम्म गएको छौँ n सम्म हैन। यस्तै चाहिँ आई कहाँबाट सुरु भयो 1 बाट सुरु भएर आई कहाँसम्म गयो अरे n सम्म। यदि तिमी 4टा मात्रै गएको भए i = 1 देखि माथि कहाँ 4 हुन्थ्यो n को बदले। यदि 8वटा सम्म गएको भए 1 देखि त्यहाँ n को ठाउँमा कति हुन्थ्यो 8। अब तिमीले x1 x2 नलेखेर xi लेख्छौ अथवा यसलाई डल्लै समेसन x बटे n लेख्दा पनि हुन्छ। र यो मेथडलाई चाहिँ हामी डाइरेक्ट मेथड वा प्रत्यक्ष पद्धति भन्छौँ ठीक छ। फेरि एकखेप डाइरेक्ट मेथड वा प्रत्यक्ष पद्धति भन्छौँ। त्यो साइनलाई के भन्छ अरे समेसन। त्यो n हरमा अथवा डिनोमिनेटरमा भएको गर्दा 1/n भयो। त्यो समेसनको साइन आयो र 1 2 3 4 लाई म के लेख्छु आई लेख्छु xi 1 2 3 4 लेख्दिनँ। ओके समेसन भनेको सबैलाई जोड्नु हो क्या। अब आई को भ्यालु कहाँबाट सुरु भयो 1 बाट कहाँसम्म गयो n सम्म। समेसन भनेको सबै जोडेको xi आई के हो 1 2 3 n सम्म। 5वटा भने 1 2 x1 x2 x3 x4 x5 सम्म। बुझेको बुझेन। र यसलाई चाहिँ म के भन्छु अरे यो यस्तो खालको यो फर्मुलाबाट मिन खोज्नेलाई चाहिँ म यसलाई भन्छु डाइरेक्ट मेथड वा प्रत्यक्ष पद्धति ठीक छ। अब नेक्स्टमा जाउँ। ओके अब यही अनुसार काम गर्नेमा हेरौँ। त्यहाँ हेर यदि मैले तिमीलाई सोधेँ अरे समेसन i = 1 देखि 10 सम्म xi भन्नाले के बुझ्छौ भनेर सोधेँ अरे। समेसन i = 1 देखि 10 सम्म xi भन्नाले के बुझ्छौ। समेसन i = 1 10 सम्म xi भन्नाले के बुझ्छौ भन्दा समेसन भनेको प्लस हो नि त जोड हो नि त। भने के बुझ्छौ अरे x1 + x2 + x3 + x4 कहाँसम्म x10 सम्म ठीक छ। तिमीलाई प्रश्न त्यही थियो यो अब्जेक्टिभ टाइपमा आउँछ। समेसन i = 1 देखि 10 सम्म xi भन्नाले के बुझ्छौ। यस त्यहाँ मैले लेखिदिएको छु = x1 + x2 कहाँसम्म x10 सम्म। अब त्यस्तोमै फेरि बेस्ट अझै एउटा प्रश्न i = 1 समेसन i = 1 10 सम्म ब्र्याकेटमा 10 गुणा i को मान कति हुन्छ। अब मान कति हुन्छ सोधेको छ के बुझ्छौ हैन मान कति हुन्छ 10 गुणा i समेसन i = 1 देखि 10 सम्म। यस त्यो भने के 10 गुणा i भनेको 10 गुणा 1 + 10 गुणा 2 + 10 गुणा 3 कहाँसम्म जानुपर्ने अरे i 1 देखि 10 सम्म। भने त्यसै 10 गुणा 3 + 10 गुणा 4 गर्दै तिमी कहाँसम्म जान्छौ 10 गुणा 10 सम्म जान्छौ। बढाउँदै बढाउँदै गयो कि गएनौ। अब त्यति भरिमा डल्लैमा 10 कमन छ कि छैन हेर त सबैमा 10 कमन छ। त्यो 10 लाई बाहिर निकाल 10 गुणा के उब्रियो ब्र्याकेटमा हाल 1 + 2 + 3 + 4 गर्दै 10 सम्म आयो। अब 10 गुणा त्यो डल्लै ब्र्याकेटकोलाई जोड कति हुन्छ 55 10 गुणा 55 550। यस्तो क्वेसन चाहिँ तिम्रो अब्जेक्टिभमा आउँछ र यो दुईटा क्वेसनलाई एकदम ध्यान दिइराख्नु। र समेसनको मिनिङ के हो र समेसन भन्नाले के बुझ्छौ र समेसनको काम कसरी गर्ने त्यही देखाएको मैले तिमीहरूलाई यहाँ। अब नेक्स्ट टपिक हो हाम्रो परिसंख्या या फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भन्नाले के बुझ्छौ जस्तो तिम्रो क्लासमा सोन 4 जनाको ओजन 40 केजी 40 केजी 40 केजी 40 केजी छ अरे। ओके त्यो छोड्यो यहाँ हेर। अब यहाँ मैले सोधेर तिमीलाई तथ्य दिएको छु र त्यो तथ्यमा 2 कति खेप रिपिट भएको छ भनेर हेर त 2 कति खेप रिपिट भएको रहेछ 3 खेप रिपिट भयो कि भएन। यस भनेपछि यहाँ 2 को फ्रिक्वेन्सी चाहिँ 3 हो। त्यसै तिम्रो क्लासमा यदि 40 केजी सबसे ज्यादा रिपिट भएको छ भने तिम्रो क्लासको ओजनको परिसंख्या चाहिँ कति 40 केजी हो जो चाहिँ रिपिट भइरहेछ ठीक छ। 2 सबसे ज्यादा रिपिट भएकोले गर्दा तिम्रो परिसंख्या चाहिँ 2 हो। कुनै चीज कति खेप रिपिट भएको छ त्यसलाई चाहिँ हामी परिसंख्या भन्छौँ ठीक छ। अब यदि परिसंख्या अघि परिसंख्या नहुँदा हाम्रो फर्मुला के थियो समेसन x बटे n। यो परिसंख्याको यहाँ कुरै भएको थिएन ठीक छ। अब जब परिसंख्या आउँछ परिसंख्या आएपछि तिम्रो यो फर्मुला अलिकति चेन्ज हुन्छ। त्यसरी नै x1 को यदि परिसंख्या f1 भए x2 को f2 x3 को f3 र xn को fn परिसंख्या भए कसरी चाहिँ मध्यमान खोज्ने मध्यमान भन या यौगिक मध्यमान भन या अङ्कगणितीय मध्यमान मिनिङ एउटै हो मिन भन या एरिथमेटिक मिन भन ओके एउटै हो। फेरि मैले भने परिसंख्या भनेको कुनै चीज कति खेप रिपिट भएको छ ठीक छ। र x बार
इक्वल्स टु परिसंख्या भएको बेला f1 x1 प्लस f2 x2 प्लस गर्दै गर्दै जाँदा fn xn बाई f1 प्लस f2 प्लस डट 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 fn fn भन्ने चाहिँ लास्ट नम्बर यदि तिमी 5 सम्म गएको छ भने f5 x5 हुन्छ ठीक छ त्यसरी मुनि f5 सम्म गएको त्यति त हो भनेको अब यो सबैलाई समेसनको साइनले जोड समेसन I इक्वल्स टु 1 देखि कहाँ n सम्म अब 1 x1 f1 लाई तिमीले के I ले रिप्रेजेन्ट गर्दा भयो fi xi लेख्दा भयो त्यसरी नै मुनि जाऊ समेसन I इक्वल्स टु कहाँ 1 देखि कहाँसम्म जाने n सम्म जाने अब f1 f2 को बदली तिमीले fi लेख्दा भयो अब दुईपट्टि नै समेसन भागले गर्दा अंश र हरमा समेसन भागले गर्दा अब एउटै समेसन मात्रै चलाऊ दुईपट्टिको लागि यस I इक्वल्स टु कहाँ 1 देखि n सम्म fi xi बटे fi यो तिम्रो मध्यमान या यौगिक मध्यमान या अंकगणितीय मध्यमान खोज्ने फर्मुला जब तिमीलाई फ्रिक्वेन्सी दिएको छ यो फर्मुला हो जब तिमीलाई फ्रिक्वेन्सी दिएको छैन र यो मेथडलाई भन्छ प्रत्यक्ष मेथड प्रत्यक्ष पद्धति या डाइरेक्ट मेथड ओके फ्रिक्वेन्सी भनेको बुझे हैन कति खेप रिपिट भएको कुनै चीज ठीक छ अब के एउटा एक्जाम्पल लिम र एउटा काम गरौँ यहाँ ओके तिमीले जहिले त्यसरी रफ वर्क तान्नु पर्छ खाताको दाहिनेपट्टि चाहिँ रफ वर्क लेखेर तान्नु किनभने पुरा रफ वर्क हुन्छ गर्नुपर्ने क्याल्कुलेटर चलाउनु पाउँदैन तिमीले आफै जोड्ने घटाउने काम हुन्छ रफ वर्कमा मलाई देखाउनु ओके अब एउटा हामी तथ्य लौं यी छात्रहरूले गणितमा पाएको अंक ठीक छ त्यहाँ दिएको छ 65 52 71 47 49 51 37 29 47 62 अब प्रत्यक्ष पद्धतिद्वारा तिमीले यसको मध्यमान निर्णय गर्नुपर्ने ठीक छ ल मध्यमान निर्णय गर कुन चाहिँ पद्धतिले प्रत्यक्ष या डाइरेक्ट मेथड ओके यहाँ कतिवटा छ गर्न त 1 2 3 4 गरेर गर्न त कतिवटा छ 2 3 4 टोटल 10 वटा छ भनेपछि तिम्रो यहाँ n कति हो 10 अब समेसन x i मैले समेसन x लेख्छु सरी त्यो x i लेख्दा पनि छ समेसन x लेख्दा पनि हुन्छ समेसन x इक्वल्स टु त्यो सबै जोड 65 प्लस 52 प्लस 71 यो सबै जोड त्यो समेसन x हो त्यो डल्लै जोड्नु भनेको र n भनेको कति वटा हो 10 वटा हो 3 4 5 6 7 8 9 10 n 10 भयो समेसन x भनेको त्यो सबै जोड्दा तिमीले 540 पाउँछौ अब तिमीलाई हामीलाई थाहा छ मध्यमान खोज्ने फर्मुला के हो प्रत्यक्ष पद्धतिबाट मध्यमान x बार इक्वल्स टु के हो समेसन x बटे n समेसन x लेख्दा पनि हुन्छ केही प्रब्लम छैन मध्यमान x बार इक्वल्स टु समेसन x बटे n समेसन x कति पाएको छ तिमीले मैले मीन लेखेको मीन या मध्यमान भन्ने एउटै हो समेसन x बटे n इक्वल्स टु 540 बटे 10 0 0 काटिदियो तिम्रो आन्सर कति आउँछ 54 यो तिमीले मध्यमान निकाल्यौ ठीक छ 54 कुन चाहिँ पद्धति लिएर प्रत्यक्ष पद्धति या डाइरेक्ट मेथड अब पेज 331 मा प्रयोग 1 मा एउटा क्वेशन दिएको छ र तिमीहरुको नेपाली बुकमा धेरै गल्ती छ त्यहाँदेखि तिमीले बुक हेर्ने काम छैन अहिले म यहाँ जे सिकाउँदै छु यसैलाई ध्यान दियो भने तिमीलाई बुक हेर्ने काम पर्दैन ठीक छ र तिमीहरुको बुकमा धेरै गल्ती छ ओके एउटा टेबल दिएको छ पेज 331 मा विद्यार्थीहरुको संख्या र उच्चता सेन्टिमिटरमा र टेबल 268 गरेर दिएको छ यदि याद राख्नु जब पनि विद्यार्थीहरुको संख्या अथवा मानिसहरुको संख्या भन्छ नि संख्या भनेको नि तिम्रो परिसंख्या हो fi र जहिले पनि fi चाहिँ खास मुनिको टेबलमा दिएको हुन्छ यहाँ चाहिँ तिम्रो फेरि माथिको टेबलमा दिएको छ त्यही कारण चाहिँ मैले गर्देको अब नानीहरुलाई परिसंख्यालाई माथि देख्ने बानी छैन र एक्जाम चाहिँ यो क्वेशन रङ गरी पठाउँछौ कि भनेर चाहिँ मैले यो क्वेशन गर्देको किन भन्दा चाहिँ यहाँ विद्यार्थीहरुको संख्या जुन चाहिँ तिम्रो परिसंख्या हो fi त्यो चाहिँ माथिल्लो टेबलमा दिएको छ र उच्चता चाहिँ मुनि दिएको छ अब मलाई प्रत्यक्ष पद्धतिबाट मलाई दुईटा चीज चाहिन्छ fi xi र fi xi हैन अब विद्यार्थीहरुको संख्या परिसंख्या भन्ने बित्तिकै तिमीले त्यहाँ के लेख्छौ fi लेख्छौ fi लेख्ने बित्तिकै उच्चता तिम्रो के भइहाल्छ xi ठीक छ अन्त अहिलेको फर्मुला अनुसार मलाई के चाहियो fi xi चाहियो यहाँ त्यही मात्रै मैले यहाँ के देखाउन चाहदै छु भन्दा त्यही मात्रै याद गर कुनै चीज केहीको संख्या भन्ने बित्तिकै त्यो चाहिँ तिम्रो परिसंख्या हो र तिमी त्यसलाई चाहिँ तिमीले के लेख्छौ fi हेर फ्रिक्वेन्सी हुँदा तिम्रो फर्मुला के हो fi xi बटे fi भने तिमीलाई के चाहियो fi xi चाहियो कि चाहिएन त्यही तिमीले तीनटा टेबल बनाऊ मैले इंग्लिशमा नम्बर अफ स्टुडेन्ट्स लेख्छु त्यसलाई तिमीले विद्यार्थीहरुको संख्या लेख हाइटलाई तिमीले उच्चता लेख र थर्ड टेबलमा तिमीले लेख fi xi ठीक छ केहीको संख्या भन्ने बित्तिकै fi भइहाल्छ fi भएपछि अर्को उब्रेको तिम्रो के भइहाल्छ xi भइहाल्छ अब fi xi अब fi भरिदेऊ
केही भन्दैछु मलाई यो खोज्नुपर्छ एफआइएक्सआई खोज्नुपर्छ भन्दैछु म। अब एफआईमा भरिदेऊ के दिएको छ प्रश्नमा दिएको छ 2 6 8 12 एफआई मैले डल्लै भर त्यसरी एक्सआई डल्लै भर उच्चता एक्सआई 90 97 गरेर अब एफआइएक्सआई खोज एफआइएक्सआई भनेको एफआई गुना एक्सआई एफआई कति हो 2 गुना एक्सआई कति हो 90 2 गुना 90 कति 180 त्यसरी सेकेन्ड डेमा जाऊ एफआई 6 हो एक्सआई 97 हो 6 गुना 97 गुना गरेर 582 मलाई देखो रफमा गुना गरेको क्याल्कुलेटर चलाउनु पाउँदैन त्यसरी 8 गुना 110 880 त्यसरी गर्दै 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 जाऊ। अब मलाई फर्मुला अनुसार मलाई के चाहिन्छ एफआइएक्सआई चाहिन्छ एफआइएक्स समेसन एफआइएक्सआई भनेको त्यो डल्लै जोड 180 582 त्यो सबै जोड फर्मुला के भन्छ समेसन एफआइएक्सआई भन्छ कि भन्दैन र समेसन एफआई भनेपछि पहिला एफआइएक्सआई डल्लै जोड रफमा मैले देखाइदिन्छु त्यहाँ र जोड कसरी जोड्ने त्यो पनि देखाइदिन्छु 180 582 880 त्यहाँ र 1500 कसरी ल्याउँछु त्यही मिस हुन्छ कि भनेर चाहिँ देखाइदिएको टोटल कति आयो समेसन एफआइएक्सआई 4796। अब तिमीलाई फर्मुला अनुसार तिमीलाई समेसन एफआई पनि खोज्नुपर्छ। अब एफआई कहाँ छ यस समेसन एफआई भनेको जोड्नु त्यो समेसन एफआई त्यो डल्लै जोड मलाई समेसन एक्सआईको कामै छैन त्यही कारण म समेसन एक्सआई खोज्ने कामै गर्दिनँ। अब हामीलाई थाहा छ एक्स बार मध्यमान खोज्ने फर्मुला के हो जब फ्रिक्वेन्सी दिएको छ समेसन एफआई बटे समेसन एफआई भर्खर तिमीले समेसन एफआई निकाल्यो कति 4796 र समेसन एफआई निकाल्यो कति 40 यस दुईटालाई भाग गरेको देखाइदिएको छु 40 गुना 1 40 गरेर मजाले भाग देखाइदिएको छु तिमीहरूले पनि गर रफमा तिम्रो आन्सर आउँछ 119.9 यो तिम्रो के निकालेको मध्यमान निकालेको ठिक छ। यसरी चाहिँ हामी मध्यमान निकाल्छौँ कुन चाहिँ पद्धति प्रत्यक्ष पद्धति र यहाँ याद गर्नुपर्ने कुरा के हो भन्दा कुनै चिजको सङ्ख्या भन्ने बित्तिकै त्यो चाहिँ तिम्रो के हुन्छ अरे एफआई परिसङ्ख्या भनेको एफआई र उब्रेको तिम्रो अटोमेटिकली एक्सआई भइहाल्छ ठिक छ। रफ वर्क देखाउनुपर्छ है सबैको रफ वर्क देखायो भने चाहिँ मलाई तिमीहरूले काम देखाउँदै सबैको रफ वर्क देखाउनुपर्छ ठिक छ होइन कुन चाहिँ पद्धति अरे यो प्रत्यक्ष पद्धति या डाइरेक्ट मेथड। अब अझै अर्को प्रश्न गरौँ यो तिम्रो पेज 341 मा प्रश्न 1 एक्सर्साइज 26.1 मा अब यहाँ हेर एज उमेर लेखेर दिएको छ र त्यसको मुनि चाहिँ फेरि तिमीलाई के लेखिदिएको छ साथीहरूको सङ्ख्या। अघि मैले भने रफ कसरी तान्ने खाताको साइडमा रफ तान अब साथीहरूको सङ्ख्या भन्ने बित्तिकै के हो एफआई हो कि भएन यहाँ हेर त एफआई मुनि छ कि छैन सेकेन्डको टेबलमा यस यस्तै कन्फ्युजन हुन्छ भनेर त्यो अघि मैले फर्स्टको गरिदिएको। अब उमेर तिमीलाई दिएको छ भनेपछि उमेर दिएको छ र साथीहरूको सङ्ख्या दिएको छ साथीहरूको सङ्ख्या तिम्रो के भइहाल्छ एफआई यहाँ हेर परिसङ्ख्या कहाँ थियो विद्यार्थीहरूको सङ्ख्या एफआई माथिल्लो टेबलमा थियो कि थिएन त्यही कारण तिमीले बुझ्नुपर्छ क्या आफै। अब यहाँ हेर त तिम्रो साथीहरूको सङ्ख्या मुनि गयो कि गएन भने तिम्रो टेबल एफआई कहाँ हुन्छ मुनि हुन्छ जहाँ पनि तिमीले साथीहरूको सङ्ख्या मानिसहरूको सङ्ख्या बढ्छ त्यो चाहिँ तिम्रो एफआई हुन्छ ठिक छ। अब हामीलाई फर्मुला थाहा छ समेसन एफआई एक्सआई बटे समेसन एफआई हो त्यसरी म तीनटा टेबल बनाउँछु एज अथवा उमेर एक्सआई साथीहरूको सङ्ख्या एफआई र मैले एफआई एक्सआई लेखौँ या एक्सआई एफआई लेखौँ एउटै कुरा हो ठिक छ कि ठिक छैन। अब एक्सआईमा भर उमेर हो तिम्रो एक्सआई 15 16 डल्लै भर नम्बर अफ फ्रेन्ड्स लेखेको छु तिमीले साथीहरूको सङ्ख्या परिसङ्ख्या एफआई लेख र परिसङ्ख्या देखेको छ 4 6 10 त्यो डल्लै भर र एफआई एक्सआई या एक्सआई एफआई भनेको गुना एफआई गुना एक्सआई या एक्सआई गुना एफआई खोज 15 गुना 4 60 16 गुना 7 112 त्यसरी 17 गुना 10 170 र त्यो सबै तिमीले क्याल्कुलेट गरेर तिमीले के खोज्नुपर्छ फर्मुला अनुसार मलाई चाहिन्छ समेसन एफआई एक्सआई चाहिन्छ कि चाहिँदैन यस समेसन एफआई एक्सआई भनेको त्यो डल्लै जोड रफमा जोडेर देखौ तिमीले पाउँछौ 697 पायो कि पाएन यस। अब त्यसरी मलाई के चाहिन्छ समेसन एफआई पनि चाहिन्छ समेसन एफआई खोज उता हेर समेसन एफआई परिसङ्ख्या मैले जोडेछु 40 अब मध्यमानको फर्मुला के हो एक्स बार इक्वल्स टु समेसन एफआई एक्सआई बटे समेसन एफआई 697 बटे 40 त्यहाँ रफमा हेर मैले भाग गरिदिएको छु समेसन एफआई 40 हो भनेर मैले देखाउँदैछु जोड्दा ओके। अब तिमीले रफमा भाग गर 40 गुना 1 40 त्यो क्लियर छैन भने त्यति भाग गर्नु आफै जान्दैछौ दशमिक लगाएर आन्सर निकाल 17.425 पाउँछौ। यहाँ पनि हामीले के निकाल्यौँ मध्यमान प्रत्यक्ष पद्धतिबाट। अब अर्को क्वेसन अब यो झन् इन्ट्रेस्टिङ छ यहाँ तिमीलाई मध्यमान चाहिँ दिएको छ 20.6 भए a को मान निकाल हेर ल
यहाँ चाहिँ अरू बेला तिमीलाई मध्यमान खोज भन्दै यहाँ चाहिँ मध्यमान चाहिँ इफ द मिन इज 20.6 ए को मान निकाल भनेपछि यहाँ तिमीलाई अननोन अथवा ए को मान खोज्नुपर्ने। टेबल दिएको छ हेर, चल अथवा भेरिएबल एक्सआई भनेर मान दिएको छ, मुनि फ्रिक्वेन्सी या परिसङ्ख्या भने के हो एफआई मान दिएको छ। ठिक छ, यहाँ तिमीले चल अथवा भेरिएबल माथिपट्टि हेऱ्यौ भने तिमीले ए छ, हेर त पर्ख फ्रिक्वेन्सी एफआई लेखिहाल्नु। माथि हेर त चल या इङ्ग्लिसमा भेरिएबल VARIABLE भेरिएबल भन्छ, एक्सआईमा हेर 10 15 र ए छ, त्यो ए चाहिँ हामीले खोज्नुपर्ने हो। कुरा बुझेको बुझेन? र तिमीलाई के दिएको छ मध्यमान दिएको छ। फेरि मलाई थाहा छ 3टा टेबल चाहिन्छ, एक्सआई एफआई र एफआई एक्सआई या एक्सआई एफआई। एक्सआई भएर 10 15 ए 27 35, ठिक छ। एफआई भएर 3 10 25 भएर अब एफआई एक्सआई खोजौँ। एफआई एक्सआई भने गुणा 10 गुणा 30 कति 30 भयो कि भएन, 15 गुणा 10 150 भयो कि भएन। अब याद गर्नु पऱ्यो, यो याद गर ए गुणा 25, यस यो चाहिँ एकदम ध्यान दियो। ए गुणा 25 चाहिँ तिम्रो कति हुन्छ 25 ए, यो चाहिँ याद राख है, त्यही कारण चाहिँ यो प्रश्न गरिदिएको, एकदम याद गर। ए गुणा 25 चाहिँ 25 ए, त्यसरी 25 गुणा 7 175, 35 गुणा 5 175। अब फर्मुला अनुसार मलाई के चाहिन्छ समेसन एफआई एक्सआई चाहिन्छ कि चाहिँदैन? यस, अब समेसन एफआई एक्सआई कसरी गर्ने, पहिला नम्बर जोड 30 150 30 150 175 175, पहिला त्यो 25 लाई छुने काम छैन, जोड 530 प्लस 25 जोड्नु सक्दैनौ नि त, 25 मात्रै भए जोड्नु सक्दैन त, त्यो 25 हो नि त। भने तिम्रो समेसन एफआई एक्सआई कति आयो 530 प्लस 25 आयो। त्यसरी समेसन एफआई जाऊ, जोड 3 10 25 7, समेसन एफआई कति आयो तिम्रो 50। अब तिमीलाई मध्यमान खोज्ने फर्मुला थाहा छ, के हो मध्यमान खोज्ने फर्मुला? एक्स बार तिमीलाई मध्यमान एक्स बार दिएको छ कति 20.6। अब तिमीले ए चाहिँ खोज्नुपर्ने। अब फेरि मध्यमानको फर्मुला लगाऊ। मध्यमान भने के हो, मध्यमान एक्स बार भनेको समेसन एफआई एक्सआई बटे समेसन एफआई। यस, अब तिमीलाई हेल्प गर्नु के दिएको छ, मध्यमान दिएको छ 20.6 भनेर, अन्त एक्स बार भनेको मध्यमान हो, त्यसको मुनि 20.6 लेख। समेसन एफआई एक्सआई भर्खर निकालेको छौ 530 प्लस 25 लेखिदेऊ, र समेसन एफआई दिएको छ कति 50 लेखिदेऊ। सबै मान हालेर क्रस मल्टिप्लाई गरौँ। 20.6 भनेको 20.6 बटे 1 लेख्दा पनि केही जाँदैन हैन र, क्रस मल्टिप्लाई गर। अब 1 ले त्यसलाई क्रस मल्टिप्लाई गर्दा केही फरक पर्दैन, 530 प्लस 25 आयो। अब उता क्रस मल्टिप्लाई 20.6 गुणा 50, त्यहाँ रफमा मैले गरिदिएको छु हेर है। दशमिक छ भने दशमिकदेखि कतिवटा बाद दशमिक छ, एउटाको बाद थियो, त्यही कारण लास्ट आन्सर जति आयो त्यसमा एउटाको बाद मैले दशमिक लगाएको नि, त्यो सुइङ मुनि आएको होइन है, एउटाको बाद थियो त्यही कारण एउटाको बाद दशमिक लगाएको। भनेपछि दशमिकको बाद यदि 0 छ भने नलेख्दा पनि हुन्छ, 1030 आयो कि आएन? अब एलाई एकपट्टि राख, 25 एकपट्टि भयो, नम्बरलाई उता लगिदेऊ, 530 उता जाँदा माइनस भयो, 25 इक्वल्स टु 1030 माइनस 530 घटाउँदा कति 500 आयो। ए इक्वल्स टु 500 बटे त्यो 25 मुनि जान्छ, टाँसेको मुनि जान्छ भनेछु, काटी गरेर कति आयो 20, भनेपछि ए को मान कति आयो 20। ठिक छ। अब अर्को प्रश्न 4, यहाँ पनि मध्यमान 15 भए पी को मान निकाल। यहाँ पनि तिमीलाई मध्यमान दिएको छ, इफ द मिन इज 15 फाइन्ड पी। मध्यमान 15 भए पी को मान निकाल्नु पर्ने। अब यहाँ त्यही चल भेरिएबल भनेर दिएको छ 5 10 15 20 25, फ्रिक्वेन्सी भनेको परिसङ्ख्या एफआई 6 पी 6 10 5। अब अघिको प्रश्न र यो प्रश्नमा फरक के देख्यो भन्दा चाहिँ यहाँ चाहिँ मुनि फ्रिक्वेन्सीमा चाहिँ तिमीलाई पी दिएको छ क्या, जुन चाहिँ जसको मान चाहिँ खोज्नुपर्ने। अघि चाहिँ तिम्रो चलमा दिएको थियो क्या, चलमा चाहिँ थियो अननोन, हेर त। ओके, हामीलाई फर्मुला थाहा छ, समेसन एफआई एक्सआई बटे समेसन एफआई, त्यही भन्दैछु म। 3टा टेबल चाहिन्छ, 3टा टेबल अनुसार लु एक्सआई एफआई र एफआई एक्सआई। फ्रिक्वेन्सी भने के हो मैले कहिले भनेको छु, परिसङ्ख्या भने के हो एफआई, लेखिहाल एफआई। चल भेरिएबल भनेको एक्सआई, जहिले पनि लेख। फ्रिक्वेन्सी चल भनेको भेरिएबल भनेको एक्सआई, फ्रिक्वेन्सी भनेको एफआई। प्रश्नमा दिएको छैन नि आफूले लेख्दा हुन्छ। 3टा टेबल बनाऊ, एक्सआई को मान हाल, डङ्कीडङ एक्सआई को मान हाल, एफआई को मान डङ्कीडङ हाल्यो। एफआईमा त्यहाँ पी छै याद गर, र एफआई एक्सआई अथवा एक्सआई एफआई खोजौँ। एफआई एक्सआई भनेको गुणा हो, 5 गुणा 6 30,
हैन। त्यसरी 10 गुणा पी याद राख है, त्यही कारण त गरिदिएको 10 गुणा पी 10 पी, त्यही कारण त यो प्रश्न गरिदिएको मैले। त्यसरी 15 गुणा 6 90 सबै गर। अब पहिला रफमा हेर, मैले नम्बर जोडिदिएको छु। मलाई फर्मुला अनुसार समेसन एफआइएक्स चाहिन्छ। नम्बर जोड। 30 90 200 125 जोड्दा कति आउँछ 445 प्लस 10p। 10 मात्रै भएको भए जोड्नु सक्थ्यो, तर 10p भएकोले गर्दा जोड्नु सक्दैनौ। 435 प्लस 400 445 प्लस 10p हुन्छ। त्यसरी नै म समेसन एफआई जान्छु। यो पालि फरक हुन्छ, समेसन एफआईमा अब पी छ नि त, अघि चाहिँ थिएन नि त, अब यहाँ चाहिँ पी छ। त्यही यहाँ पनि पहिला तिमीले नम्बर मात्रै जोड, 27 प्लस पी। त्यहाँ पहिला नम्बर जोडेको छु, त्यो पी जोड्नु मिल्दैन। 27 प्लस पी हुन्छ। यही देखाउनुको लागि मात्रै मैले यो दुईवटा प्रश्न गरिदिएको। अब तिमीलाई मध्यमान एक्स बार कति 15 भनेर दिएको छ भने तिमीलाई मध्यमान खोज्ने फर्मुला के हो, 15 भनेर दिएको छ। मध्यमान खोज्ने फर्मुला जब तिमीलाई परिसङ्ख्या दिएको छ के हो, समेसन एफआइएक्सआई बटे समेसन एफआई। ठिक छ। अब मध्यमान दिएको छ, मध्यमान कति हो 15 लेखिदियो त्यहाँ। समेसन एफआइएक्स भर्खर निकालेको छ 445 प्लस 10p बटे समेसन एफआई कति 27 प्लस p भयो कि भएन। अब 15 भनेको तिमीलाई 15 बटे 1 लेख्दा पनि भयो। ठिक छ। क्रस मल्टिप्लाई गर, 15 ले यताकोलाई क्रस मल्टिप्लाई गर, जुनैले जता गर्दा पनि हुन्छ। 1 ले त्यताकोलाई क्रस मल्टिप्लाई गर्दा 445 प्लस 10p त्यति नै आयो। 15 ले त्यसलाई क्रस मल्टिप्लाई गर्नुपर्ने 15 गुणा ब्र्याकेटमा लेख 27 प्लस p। ठिक छ। यो ह्याबिट बनाउनु, नभए नानीले फर्स्टकोलाई मात्रै क्रस मल्टिप्लाई गरी पठाउँछ क्या, सेकेन्डकोलाई गर्दैन। ओके 15 गुणा 27 405, 15 गुणा p 15p, 445 प्लस 10p त्यतिकै बस्यो। अब pp एकपट्टि ल्याऊ, 15p देब्रेमै छ, यता लेख। अब 10p लाई चाहिँ दाहिनेबाट देब्रे ल्याउँदा साइन चेन्ज हुन्छ है। प्लस 10p चाहिँ यता आउँदा माइनस 10p भयो। अब 445 ती छ, 450 लेखिदियो र त्यो 405 लाई चाहिँ उता पठाइदियो। उता पठाउँदा के भयो, माइनस 405 भयो। ओके 15p माइनस 10p कति भयो 5p। त्यो घटाउँदा कति 40, p इक्वल्स टु 40 बटे टाँसिएको छ 5 मुनि जान्छ, p को मान कति आयो 8। रफ वर्क लेख्ने हेरेँ म तिमीलाई ठाउँ देखाएको छु नि, रफ वर्क गर्नु, रफ त्यता गर्नुपर्छ नि, देखाउनुपर्छ नि। ओके यहाँ के खोज्नुपर्ने त p, र यहाँ p चाहिँ तिम्रो परिसङ्ख्यामा थियो। अघि चाहिँ हेर न, तिम्रो a चाहिँ कहाँ थियो चलमा थियो दुई। अब यहाँ हेर तिम्रो अननोन p चाहिँ केमा छ परिसङ्ख्यामा छ। यही क्वेसन चाहिँ तिमीहरूले मैले त्यही कारण चाहिँ गरिदिएको। यो दुईवटा प्रश्नको बिचको फरक चाहिँ तिमीहरूले चिन्नु सक्नुपर्छ। अब हामी यस सेकेन्ड मेथडमा जाउँ। सेकेन्ड मेथडलाई भन्छ डिभिएसन मेथड या सर्ट मेथड या अज्युम्ड मिन मेथड, विचलन पद्धति वा संक्षिप्त पद्धति वा कल्पित मध्यमान पद्धति भन्छ है। ठिक छ कि ठिक छैन, के भन्छ अरे विचलन पद्धति या संक्षिप्त पद्धति या कल्पित मध्यमान पद्धति, डेभिएसन मेथड, सर्ट मेथड या अज्युम्ड मिन मेथड भन्ने एउटा मिनिङ हो। ओके त्यहाँ तिमीलाई एउटा हेर, अघिको हाम्रो कति सजिलो थियो, र डेटा दिएको थियो, आन्सर निकाल्नु एकदमै सजिलो थियो, थियो कि थिएन, एन र समेसन एक्स खोज्नु। तर यहाँ चाहिँ अब यसरी हुँदैन है। यहाँ तिमीलाई र डेटा दिएको छ 16 17 18 22 23 27 31 36 को तिमीले मध्यमान निकाल्नुपर्ने कल्पित वा सञ्चित वा विचलन पद्धतिले। अब एकछिन यो फर्मुला सार, भिडियो पज गर, फर्मुला सार। मिन एक्स बार इक्वल्स टु ए प्लस डी1 प्लस डी2 प्लस डी3 डिएनसम्म बटे एन, ए प्लस समेसन डिआई बटे एन। ए के अरे कल्पित मध्यमान, अनि डी के अरे विचलन, अनि डिआई के अरे एक्स माइनस ए। टगो दुख्यो होइन, अतालिने काम छैन। अहिले जब काम गर्छौँ बुझिहाल्छ। पज गरेर यो मजाले सार, पहिला इङ्ग्लिसमा पनि सार, नेपालीमा पनि सार। ए चाहिँ तिम्रो अज्युम्ड मिन हो, डी चाहिँ तिम्रो डेभिएसन या विचलन, डिआई भनेको एक्स माइनस ए। यो फर्मुला सार, यो फर्मुला अनुसार काम गर्नुपर्छ। जब चाहिँ तिमीलाई सेकेन्ड मेथडले गर भनेको छ भने चाहिँ, डाइरेक्ट मेथड भन्यो भने हामीलाई कति सजिलो थियो होइन। ल फर्मुला सारिसक्यो होला नि, पर्खै सार्दै गर फर्मुला एकछिन। तिमीहरूले फर्मुला सार्ने मैले टाइम दिएको। अब यो फर्मुला लगाएर चाहिँ विचलन पद्धति या सञ्चित पद्धतिले चाहिँ हामीले मध्यमान निकाल्ने हुने। अब यहाँ चाहिँ पहिला कुरा मैले ए खोज्नुपर्छ। ठिक छ, नानीहरूले भुलिन्छ है, विचलन या सञ्चित या कल्पित मध्यमान, कल्पित मध्यमान या ए खोज्नुपर्छ। ए चाहिँ कसरी खोज्ने भन्दा, ए छ कि छैन पहिल्यै, यस ए कसरी खोज्ने भन्दा चाहिँ तिमीले जुन चाहिँ तिमीलाई तथ्य दिएको छ नि 16 17 देखि 36 सम्म, त्यो तथ्यबाट सबसे सानो र ठुलो नम्बरलाई जोड र 2 ले भाग गर। सबसे सानो 16 छ तथ्यमा, सबसे ठुलो 36 छ, 16 र 36 बटे 2 जोड्दा कति आउँछ 52, 52/2 भनेको
26। अब यो 26 कहाँ फिट हुन्छ हेर त, 23 र 27 को बिचमा 26 फिट हुन्छ कि हुँदैन? हो, त्यहाँ 26 को ठाउँ त्यो हो कि होइन? अब त्यो भएकोले गर्दा तिम्रो ए या कल्पित मध्यमान चाहिँ तिमीले 23 लिँदा पनि हुन्छ या 27 लिँदा पनि हुन्छ। कल्पित मध्यमान या तिम्रो अज्युम्ड मिन भन्छ इङ्ग्लिसमा ए, त्यो ए चाहिँ तिम्रो 23 लिँदा पनि हुन्छ 27 लिँदा पनि हुन्छ। ठिक छ कि ठिक छैन? त्यो 26 कहाँ पऱ्यो? 23 र 27 को बिचमा, त्यही कारण तिम्रो ए कल्पित मध्यमान या अज्युम्ड मिन चाहिँ 23 या 27 लिँदा पनि हुन्छ। त्यही कारण तिमीले लेख लेट माई अज्युम्ड मिन बी, अथवा मानव ए इक्वल्स टु 23 र आई क्यान टेक 27 अल्सो भनेको मैले 27 लिँदा पनि हुन्छ। यो तिमीहरूलाई सम्झाइदिएको मात्रै हो। तिमीले लेख मानव कल्पित मध्यमान ए इक्वल्स टु 23 लेखिदेऊ। ठिक छ? अब तिमीलाई प्रश्नमा तिम्रो चल दिएको छ, भेरिएट दिएको छैन, अब आफूले लेख्नु पऱ्यो नि बुझेर। चल राशि एक्स लेखेर त्यो डल्लै भर, 16 17 त्यो डल्लै भर, भरेको भरेन? त्यो त प्रश्नमा दिएको थियो। अब मलाई मेरो फर्मुला हेर्नु, मलाई डिआई चाहिन्छ। डिआई भनेको चाहिँ के रहेछ भन्दा चाहिँ अघि तिमीले फर्मुला लेखेछौ एक्सआई माइनस ए। अब प्रश्न जे पनि दिएको छ त्यो डल्लै तिम्रो के हो? एक्सआई हो। ओके, अब डिआई खोजौँ फर्स्ट। डिआई एक्सआई कति हो? 16 माइनस ए कति लियो तिमीले? 23। 27 लिँदा पनि हुन्छ, तर अब 23 लिएपछि डल्लै 23 ले गर्नुपर्छ। अब यहाँ 23 ठुलो नम्बरको माइनस साइन भएको गर्दा -7 भयो। त्यसरी डिआई एक्सआई कति हो? 17 माइनस ए कति हो? 23। ठिक छ कि ठिक्दैन? प्रश्न दिएको चाहिँ सबै एक्सआई हो। अब तिमीले यहाँ डिआई खोजेको एक्सआई माइनस ए तिम्रो के हो? 23। 17 माइनस 23 कति हो? 6। तर 23 ठुलो नम्बरमा नेगेटिभ साइन भएको गर्दा -6 हुन्छ। त्यसरी एक्सआई कति हो? 18 माइनस ए कति हो? 23। घटाउ, माइनस साइन ठुलो, गर हेर लु यो सिक, माइनस साइन ठुलोमा छ माइनस। 23 माइनस 23, अब ए पनि 23 हो, कति आउँछ? 0। 0 कुनै चिन्ह हुँदैन। अब एक्सआई 27 माइनस 23 4। अब 27 ठुलोको प्लस चाहिन्छ, त्यही कारण +4 लेखिदेऊ, या 4 मात्रै लेख्दा पनि हुन्छ। ठिक छ? त्यसरी गर, प्लस साइन ठुलो छ, यहाँ पनि ठुलो नम्बर छ प्लसमा। अब तिमीलाई समेसन डिआई चाहिएको छ नि त फर्मुला अनुसार, होइन हो त? हेर फर्मुला के हो? ए पनि भइगयो प्लस समेसन डिआई बटे एन। एन भनेको नम्बर अफ अब्जर्भेसन, कतिवटा दिएको छ प्रश्नमा। ओके, समेसन डिआई गरौँ, जोडौँ। समेसन भनेको जोड्नु, समेसन डिआई इक्वल्स। अब त्यसलाई जोड्नु पऱ्यो, कसरी जोड्ने? माइनस र प्लस छ, पहिला माइनसको काम सक, माइनसको डल्लै जोड, माइनस साइनै हुन्छ। 7 छ 13, 13 5 18, 1 19, तर माइनस भएको गर्दा -19। ठिक छ? अब प्लसको जोडिदेऊ, 4 8 12 12 र कति 13 जोड्दा 25 प्लस 25। अब -19 प्लस 25, एउटा माइनस र एउटा प्लस छ भने जहिले पनि घटाउ, जुन चाहिँ ठुलो नम्बर छ त्यसको साइन आउँछ। 25 मा 9 घट्यो 6, प्लस साइन ठुलो नम्बरको भएको गर्दा +6। अब तिम्रो समेसन डिआई कति आयो? +6। यस, अब तिमीलाई थाहा छ, तिमीलाई यो सेकेन्ड मेथडले गर्नु भनेको थियो, कल्पित मध्यमान मेथड पद्धतिले गर्नु भनेको थियो, हैन? त्यही कारण विनो। अब यसको फर्मुला अर्को छ, विनो मध्यमान एक्स बार। विनो नलेखेर तिमीले, हामीलाई थाहा छ एक्स बार इक्वल्स टु के हो फर्मुला? कुन चाहिँ अरे? विचलन पद्धति या सञ्चित पद्धतिले गर्नु भनेको थियो नि त, कल्पित मध्यमान पद्धतिले गर्नु भनेको थियो। यसको फर्मुला के हो? अघि भर्खर लेखाएको थिएँ हैन? ए प्लस समेसन डिआई बटे एन। ए तिमीले कति लेखेको छ? 23। 23 प्लस समेसन डिआई भर्खर निकाल्यो त अन्त, त्यत्रो मेहनत गरेर ब्राकेटमा +6, माइनस हो भने -6 लेख्नुपर्छ। एन भनेको गर्न कतिवटा हो? नम्बर अफ अब्जर्भेसन गर्न 1 2 3 4 5 6 7 8 8 लेखिदियो। त्यहाँ +6 को बदली -6 आयो भने माइनसै लेख्नुपर्छ है। त्यो एन भनेको त्यो नम्बर अफ अब्जर्भेसन, त्यो गर्न इक्वल्स टु 23। अब प्लस गुना प्लस प्लस, 6 र 8 काट, 2 3 6, 2 4 8, 3/4 भाग गर, त्यही कारण रफ वर्क चाहिन्छ। 4 ले 3 लाई भाग गर, जाँदैन, दशमिक देऊ, 30 हुन्छ। 4 गुना 7 28। आफै गर, यस्तो सिकाइरहनु पर्दैन होला, अब तिमीहरू 10 मा पुग्यौ।
भनेपछि कति आयो 23 प्लस 0.75 नलेखेर हामीले 0.75 लेख्नुपर्छ जोड 23 मात्रै भने दशमिक कहाँ छ सिकेको छ त 7 8 मा मैले 6 मात्रै भने दशमिक 6 को पछि छ त्यसै 23 मात्रै भने 23 को पछि छ यस अब जोड्दा र घटाउँदा चाहिँ फेरि दशमिक एउटै सिधा एउटै लाइनमा हुनुपर्छ देखेन यस त्यहाँ 0 0 ल्याएर ब्यालेन्स गरेर अब जोडिदेऊ कति आयो 23.75 यस यो तिम्रो मध्यमान कुन चाहिँ पद्धतिबाट अरे भुलिन्छ नाम डेभिएसन मेथड या विचलन पद्धति सर्ट मेथड या सञ्चित पद्धति अज्युम्ड मिन या कल्पित मध्यमान पद्धति नानीहरूले नाम भुलिन्छ यहाँ चाहिँ त्यही हो सबसे ठुलो प्रब्लम चाहिँ हो ए खोज्ने ए चाहिँ तिमीले देख्यौ होइन 26 आएको थियो 23 र 27 को बिचमा 23 लेख्दा पनि हुन्छ 27 लेख्दा पनि हुन्छ ठिक छैन र फर्मुला अनुसार डिआई थियो डिआई मैले खोजेँ एक्स माइनस ए ल 23.75 हाम्रो आन्सर आयो अब हेर हाम्रोमा 3 किसिमको छ प्रश्नहरू एउटा र डेटा टाइप थियो तथ्य फर्स्ट सुरु गरिन त्यहाँबाट सेकेन्ड परिसङ्ख्या दिएको तर इन्टरभल नभएको अब इन्टरभल के हो अहिले म देखाउँछु र लास्ट टाइपको फ्रिक्वेन्सी दिएको छ तर क्लास इन्टरभलसँग फर्स्ट यस्तो थियो र डाटा भनेको यस्तो तथ्य र डाटा टाइप अब सेकेन्डको फ्रिक्वेन्सी दिएको थियो परिसङ्ख्या दिएको थियो तर यस्तो खालके सिम्पल यस्तो परिसङ्ख्या दिएको र यो फर्मुला लागेर अब थर्डको चाहिँ हो फ्रिक्वेन्सी दिएको छ तर क्लास इन्टरभल अब यो क्लास इन्टरभल भन्ने चिज के हो यो नयाँ चिज भयो तिमीलाई तर तिमीहरूले 9 मा चाहिँ गरेको छौ मलाई थाहा छ र पनि अब क्लास इन्टरभलवाला भेराइटी चाहिँ अब हामी गर्न आँटेको छौँ बुझ्यो कि बुझेन ओके हेर प्रश्न छ फाइन्ड द मिन युजिङ अल 3 मेथड्स मध्यमान निकाल तीनटै तरिकाले मैले 3टा तरिका सिकाएको छु न 2टा तरिका मात्रै सिकाएको छु थर्ड तरिका अहिले आउँछ अब क्लास इन्टरभल भन्ने चाहिँ हो देख्यौ 45 to 55 55 to 65 65 to 75 75 to 85 यसलाई क्लास इन्टरभल भन्छ 45 मुनिकोलाई लोवर लिमिट 55 माथिकोलाई अप्पर लिमिट भन्छ अब यो यस लोवर लिमिट अप्पर लिमिट भन्छ बुझ्यो कि बुझेन अब यसलाई चाहिँ क्लास इन्टरभल भन्छ अब अघिसम्म चाहिँ क्लास इन्टरभल दिएको थिएन र हामीले मध्यमान निकाल्दै थियौँ अब चाहिँ क्लास इन्टरभल दिएकोलाई हामीले मध्यमान निकाल्नुपर्ने कुरा बुझ्यो कि बुझेन कसरी चिन्ने यो यसलाई भन्छ एक्सक्लुजिभ इन्टरभल 45 to 55 भयो भने 55 बाट सुरु भएको छ यस एक्सक्लुजिभ इन्टरभल अथवा तिमीले यसलाई रेडिमेड क्वेसन भन्दा पनि हुन्छ यहाँ तिमीलाई के गर्नुपर्ने छैन तर रेडिमेड भने मान्छेहरू चाहिँ हाँसे नभने यो तिमीलाई याद हुनु रेडिमेड 45 to 55 55 बाट सुरु भएको छ 65 सम्म एक्सक्लुजिभ टेबल के भन्छ यसलाई एक्सक्लुजिभ इन्टरभल भन या एक्सक्लुजिभ टेबल भन अब हामीले के खोज्नुपर्ने मध्यमान खोज्नुपर्ने 3टा तरिकाले र फर्स्ट हामीले डाइरेक्ट मेथड गरिसकेका छौँ र पहिला हामी डाइरेक्ट मेथडद्वारा हामी आन्सर निकाल्नु खोज्छौँ ठिक छ अथवा मध्यमान निकाल्नु खोज्छौँ क्लास इन्टरभललाई हामी नेपालीमा श्रेणी सिमाना भन्छौँ श्रेणी सिमाना दिएको छ अब श्रेणी मध्यका मिड भ्यालु चाहिँ एक्सआई हुन्छ श्रेणी मध्य कसरी खोज्ने भन्दा 45 प्लस 55 बटे 2 45 र 55 जोड्दा 100 आउँछ 100 बटे 2 भनेको 50 त्यसरी 55 र 65 को श्रेणी मध्य के हुन्छ जोड 55 प्लस 65/2 जोड्दा तिमीले पाउँछौ 120 बटे 2 2 ले काटा 2 1 10 2 6 12 0 60 त्यसरी तिमीले श्रेणी मध्य भनेको एक्सआई 70 आउँछ थर्डको फोर्थको 80 आउँछ यो आफै निकाल ठीक छ श्रेणी मध्य निकाल्नु मैले सिकाइदिएँ र अन्दाज गऱ्यो भने तिमीले पाहाल्छौ 65 र 75 को बीच के हुन्छ 70 त्यसरी अन्दाज गर्दा पनि हुन्छ तर कोही बेला नानीहरूले अन्दाज गर्दा रङ गरी पठाउँछ कन्फिडेन्ट भएर गर्दा केही हुँदैन अब परिसङ्ख्या भएर प्रश्नमा दिएको छ 20 26 38 16 भयो कि भएन अब तिमीलाई के खोज्नुपर्ने छ डाइरेक्ट मेथड प्रत्यक्ष पद्धतिको फर्मुला के हो फ्रिक्वेन्सी दिएछ भने समेसन एफआई एक्सआई बटे समेसन एफआई हैन र त्यही कारण अब म पहिला एफआई एक्सआई खोज्छु या एक्सआई एफआई भन्नु न जे पनि एउटै कुरा हो जे अगाडि छ अब के हुन्छ यसलाई एक्सआई एफआई मानौँ न किन 50 एक्सआई हो 50 गुणा एक्सआई एफआई मानौँ न एक्सआई गुणा एफआई 50 गुणा 20 कति आउँछ 1000 त्यसरी एक्सआई एफआई 60 गुणा 26 सरी यहाँ तिम्रो एक्सआई एफआई हो एक्सआई अगाडि भएकोले गर्दा जे अगाडि लेख्दा पनि हुन्छ 60 गुणा 26 रफमा गुणा गरेर देखो कति आयो तिमीले देखाउनु पर्यो नि रफमा कोही त रफ तिमीले देखाउनु पर्छ क्याल्कुलेटर चलाउनु पाउँदैनौ मैले रफमा गर्दै चाहिँ यहाँ देखाउनु भ्याइन तिमीहरूलाई यस अब 70 गुणा 38 कति हुन्छ किन मैले प्रत्यक्ष पद्धतिले गर्दैछु र प्रत्यक्ष पद्धतिले गरेकोले गर्दा मलाई समेसन एफआई एक्सआई चाहिन्छ अथवा समेसन एक्सआई एफआई चाहिन्छ 70 गुणा 38 2660 ठीक छ लास्टको के छ पर्खे म अलिक सार्दैछु एकछिन पर्ख
त्यो आएको धर्कालाई तिमीले इग्नोर गर्यो, त्यो धर्का मिस भएको पर्खै। 16 80 गुणा 16 कति 1280। अब समेसन एफएक्स खोज। समेसन एफएक्स भनेको समेसन भनेको जोड्नु, सबैलाई जोडिदियो, रफमा जोडेर देखाऊ। क्याल्कुलेटर चलाउनु पाउँदैन है, क्याल्कुलेटर चलाउनु पाउँदैन, इक्जाममा क्याल्कुलेटर पाउँदैन, आफै जोड्नुपर्छ। र समेसन एफआई जोड। र हामीलाई प्रत्यक्ष पद्धति डाइरेक्ट मेथडले खोज्नु भनेको छ, मलाई फर्मुला पनि थाहा छ। हामीलाई थाहा छ समेसन एक्स बार भने के हो, समेसन एफआई एक्सआई बटे समेसन एफआई। ठिक छ, जोड्दा तिमीले कति पाउँदो रहेछौ 6500। ठिक छ, रफक देखाऊ भन्दैछु मैले इङ्ग्लिसमा, त्यो धर्का केही पनि होइन, त्यो मिस भएको हो। ओके, अब समेसन एफआई हेर कति रहेछ, जोड। हेर मैले देखेँ, म आफै पनि जोड्दैछु, त्यही कारण मलाई टाइम लाग्दैछ, त्यही कारण तिमीले आफै जोड्नुपर्छ 100। ओके, अब तिमीलाई मध्यमान प्रत्यक्ष पद्धतिबाट खोज्ने फर्मुला तिमीलाई थाहा छ। फ्रिक्वेन्सी दिएकोले गर्दा म फ्रिक्वेन्सीवाला फर्मुला लगाएँ, समेसन एफआई बटे समेसन एक्सआई, समेसन एफआई एक्सआई बटे समेसन एफआई। मान हालिदेऊ, 0 काटिदेऊ, तिम्रो के ल हेर 65 केजी हाम्रो आन्सर आयो। यो कुन चाहिँ पद्धतिबाट अरे, प्रत्यक्ष पद्धति या डाइरेक्ट मेथड, जब तिमीलाई क्लास इन्टरभल दिएको छ। छैन डाइरेक्ट मेथड जब तिमीलाई क्लास इन्टरभल। अब यही प्रश्नलाई म सेकेन्ड मेथडले पनि गर्छु। सेकेन्ड मेथड के भन्छ, विचलन पद्धति सञ्क्षिप्त या कल्पित मध्यमान। ठिक छ, त्यसको हामीलाई फ्रिक्वेन्सीवाला फर्मुला थाहा छ। फ्रिक्वेन्सीवाला फर्मुला के हो, ए प्लस एफ1 प्लस डी1 एफएन डिएनसम्म बाई एफ1 एफ2 एफएनसम्म इक्वल्स टू सेकेन्ड ए प्लस समेसन एफडी हुँदैन, समेसन एफआई डिआई बटे समेसन एफआई बटे समेसन एफआई, होइन। ल यो तिमीहरूले यो फर्मुलालाई मजाले सारा, टाइम लिएर स्क्रिनसट लिन्छौ कि पज गर्छौ कि यो फर्मुलालाई मजाले सारा। अब यो फर्मुलाले म क्लास इन्टरभल दिएको प्रश्नको मध्यमान खोज्छु। कुरा बुझेन? यस, यो बिना मध्यमानको फर्स्टको हेर, त्यहाँबाट सरी बिना फ्रिक्वेन्सीको, त्यहाँबाट फ्रिक्वेन्सीवाला। अब यो सेकेन्ड मेथडबाट फ्रिक्वेन्सीवाला गर्ने। ठिक छ होइन? यस, त्यो विदाउट फ्रिक्वेन्सीवाला, यो फ्रिक्वेन्सीवाला सेकेन्ड मेथडको फर्मुलाहरू। यो तिमीहरूलाई जस्ट रिक्याप गरिदिएको मात्रै, ताकि तिमीहरू कन्फ्युज नहोस् भनेर। ओके, अब सेकेन्ड क्वेसन, त्यही मध्यमान खोज्नुपर्ने, त्यही अहिलेको सेकेन्ड क्वेसन, कुन चाहिँ पद्धतिले, विचलन या सञ्चित पद्धति या कल्पित मध्यमान पद्धतिले खोज्नुपर्ने, प्रश्न त्यही हो। ओके, अब तिमीलाई कतिवटा टेबल चाहिन्छ, 5वटा टेबल चाहिन्छ। ठिक छ, त्यसरी क्लास इन्टरभल श्रेणी सिमाना छँदैछ, श्रेणी सिमाना भएर त्यहाँबाट श्रेणी मध्य एक्सआई भएर परिसङ्ख्या आफै भएर। अब यहाँ डिआई इक्वल्स टु एक्सआई माइनस ए हुन्छ भनेपछि पहिला मैले ए खोज्नु पऱ्यो, एक्सआई तिमीलाई अलरेडी थाहा छ। त्यहाँबाट एफआई एक्सआई लेखेको छु, त्यो लास्टको टेबल एफआई एक्सआई हुँदैन, एफआई डिआई हुन्छ। अहिले मैले सुधारिदिएको छु। अब पहिला म ए खोज्न चाहन्छु। ए को लागि त्यही हो, एक्सआईबाट सबसे कम्ती भ्यालु र एक्सआईबाट सबसे ज्यादा भ्यालुलाई जोड र 2ले भाग गर, कति आउँदो रहेछ हेर। 50 र 80, 50 र 80 जोड्दा 130/2 भने 65। अब 65 कहाँ पर्छ हेर त, 60 र 70 को बिचमा पर्छ कि पर्दैन? त्यो परेको बेला तिमीले 60लाई लिँदा पनि हुन्छ, 70लाई लिँदा पनि हुन्छ। याद छैन, यो मैले सिकाइदिएको थिएँ। 26 आउँदा 26 कसको बिचमा थियो, 23 र 27 को बिचमा। त्यति बेला तिमीले ए, तिम्रो अजिम मिन 23लाई लिँदा पनि हुन्थ्यो, 27लाई लिँदा पनि हुन्थ्यो, होइन र? यस, अब मेरो 65 आएकोले गर्दा 65 त्यहाँ लेखेर हेर, के लिने, 60 लिने कि 70 लिने, जे लिँदा पनि हुन्छ। तर तिमीले लेख्नु पर्यो मानौ अज्युम्ड मिन ए इक्वल्स टु यति भनेर। ठिक छ, तिमीले सिधै लेख न, मानौ ए इक्वल्स टु कति लिने, 60 लिने कि 70 लिने। 60 लियो, केही छैन। अब ब्राकेटमा मैले लेख्दैछु, यो लेख्नु पर्दैन, यो तिमीले खातामा लेख, इक्जाममा चाहिँ नलेख्नु। यु क्यान अल्सो टेक 70 भनेको तिमीले 70 पनि लिँदा हुन्छ भनेको मैले। ठिक छ, आन्सर त्यही नै आउँछ। अब फेरि मैले के गर्दै 70 लेख्दै, 60 लिँदा। यहाँबाट मैले के देखाउनु चाहेको भन्दा कि 60 लियो कि 70 लेख, तिम्रो आन्सर चाहिँ त्यही नै आउँछ। अब म डिआई खोजौँ। डिआई भने के हो, एक्सआई माइनस ए, होइन र? यस, अब मैले ए मैले माने कति, 70 लेखिदियो। अब डिआई खोजौँ। एक्सआई माइनस ए, एक्सआई के हो 50,
50 माइनस ए भनेको 50 माइनस 70 इक्वल्स टु 20 माइनस साइन ठुलो छ त्यही कारण माइनस 20 हुन्छ। त्यही कारण त्यो मिड भ्यालुमा चाहिँ एक्सआई लेख्नु एकदम जरुरी छ क्या। त्यो एक्सआई लेख्यो भने तिमी कन्फ्युज हुन्छ क्या एक्सआई के हो भनेर। अन्त परिसङ्ख्या भनेको एफआई। अब 70 माइनस 70 एक्सआई 70 थियो, ए पनि 70। 70 माइनस 70 0, 0 को कुनै चिन्ह हुँदैन। त्यहाँबाट 80, 80 माइनस 70 10 प्लस साइन ठुलो भएकोले त प्लस 10, प्लस लेख्दा पनि भयो नलेख्दा पनि भयो। अब एफआइडिआई खोज्नुपर्छ, ठिक छ। त्यो एफआई एक्सआई लेख्छु त्यो गल्ती हो, अघि मैले तिमीहरूलाई भने त्यो एफआइडिआई हुन्छ किन फर्मुला अनुसार मलाई एफआइडिआई चाहिन्छ। त्यसलाई काटेर एफआइडिआई लेख। तिम्रो एफआई तिमीलाई दिएको छ प्रश्नमा। अब डिआई तिमीले भर्खर पाएको छौ। डिआई कति पाएको छौ? माइनस 20 ब्र्याकेटमा लेख, प्लस गुना माइनस माइनस 20 गुना 20 400। त्यसरी 26 गुना डिआई कति हो? माइनस 10 प्लस गुना माइनस माइनस 260। त्यसरी 38 गुना 0 0 हुन्छ, त्यो प्लस गुना माइनस माइनस भागले गर्दा है ल। त्यसरी 16 गुना अब प्लस 10 प्लस नलेख्दा पनि हुन्छ। 16 गुना 10 कति? 160। अब रफमा हेर, पहिला माइनस माइनसलाई जोडिदियो। अस्ति मैले तिमीलाई योभन्दा अगाडिको प्रश्नमा देखाइदिएको थिएँ, माइनस माइनसलाई जोड तर साइन चाहिँ माइनस हुन्छ। अब फर्मुला अनुसार मलाई समेसन एफआइडिआई चाहियो। रफमा हेर, माइनस 400 र माइनस 260 जोड्दा कति आउँछ? त्यहाँ याद छैन माइनस 19 कसरी आएको? रफमा यसरी तिमीहरूले देखाउनु रफ वर्क। कति आउँछ? माइनस 660। दुईवटा माइनस भएको गर्दा माइनस साइन, माइनस 660 प्लस 160। अब माइनस साइन ठुलो भएकोले गर्दा माइनस आउँछ। एउटा माइनस र प्लस हो भने जहिले पनि घटाउनु पर्छ। तर जुन चाहिँ ठुलो नम्बर छ त्यसको साइन आउँछ। माइनस 500 भयो। ओके, अब मलाई समेसन एफआई चाहियो फर्मुला अनुसार। समेसन एफआई पनि खोज, जोड त्यो सबैलाई। क्यालकुलेटरले जोड्ने काम छैन। अघि सायद हामीले जोडेको थियौँ, 100 आएको छ होला। पर्खे, यो चाहिँ हो विदाउट फ्रिक्वेन्सीको फर्मुला भनेर म त्यो देखाएको मात्रै हो तिमीहरूलाई। यो चाहिँ फ्रिक्वेन्सीवाला फर्मुला। त्यही कारण त्यो फ्रिक्वेन्सीवाला फर्मुला अनुसार मलाई के चाहियो? ए पनि छँदैछ, समेसन एफआइडिआई पनि छँदैछ, समेसन एफआई त्यही खोज्दैछु अहिले म। समेसन एफआइडिआई भइगयो। अब म के खोज्दैछु? समेसन एफआई। ठिक छ, यस जोड समेसन एफआई। एकदम सजिलो छ। तिमीहरूले यो एकदम पेसेन्स राखेर बिस्तारै सबै भिडियोलाई मजाले हेर, सबै सक्छ गर्नु। तर कुनै भिडियो तिमीहरूले अलिकति फरवर्ड गर्दै भने चाहिँ केही पनि बुझ्दैन। पिपल आई वान्ट द रफ वर्क भन्दैछु। मलाई एकदम तिमीहरूले मलाई रफ काम चाहिँ देखाउनै पर्छ। कहाँ जोड्यौ, कहाँ घटायौ, कहाँ गुना गर्यौ, अथवा तिमीहरूले क्यालकुलेटर चलाएको भनेर थाहा पाइहाल्छ। ल, अब तिमीलाई मध्यमान एक्स बार खोज्ने फर्मुला थाहा छ सेकेन्ड मेथडको? भर्खर देखाइदिएको छु 2-3 खेप। विनो मध्यमान लेख तिमीले। हामीलाई थाहा छ मध्यमान एक्स बार लेख्नु इक्वल्स टु ए प्लस समेसन एफआइडिआई बटे समेसन एफआई। यस ए को मान हाल। ए कति हो? 70 प्लस समेसन एफआइडिआई कति हो? माइनस 500 ब्र्याकेटमा लेख बटे समेसन एफआई 100। 0 0 काटिदियो 70 प्लस गुना माइनस माइनस 0 0 काटिदियो 5 आयो। 70 माइनस 5 भने कति? 65। ओजनको क्वेसन हुँदै थियो, क्वेसनमा ओजन लेख्दै थियो, त्यही कारण तिम्रो आन्सर के हुन्छ? 65 केजिज हुन्छ। ठिक छ। अब थर्ड मेथड, बल्ल थर्ड मेथडमा पुगेँ। थर्ड मेथडलाई इङ्ग्लिसमा भन्छ स्टेप डेभिएसन मेथड या कर्म विचलन पद्धति। फर्मुला सारा, मिन एक्स बार इक्वल्स टु ए प्लस एच। क्या हो यस्तो? एच समेसन एफआइयुआई बाट समेसन एफआई। अत्तालिने काम छैन। सेकेन्ड मेथड थाहा भयो होइन? यस, त्यसरी नै पहिला मलाई ए खोज्नुपर्छ। एच के हो? त्यहाँ तिमीहरूले यो फर्मुला सारा। एच भनेको श्रेणी लम्बाइ एच। म अहिले बुझाइदिन्छु श्रेणी लम्बाइ के हो भनेर। र युआई भने के हो? एक्सआई माइनस ए बटे एच। ए मलाई थाहा छ, एक्सआई के हो त्यो पनि मलाई थाहा छ। एच भनेको श्रेणी लम्बाइ 55 to 65 भन्ने चाहिँ 10 छैन यिनीहरूको बिचको ग्याप, त्यो हो श्रेणी लम्बाइ। र युआई भनेको चाहिँ एक्सआई माइनस ए बाटे एच त रहेछ। एक्सआई पनि तिमीलाई थाहा छ, ए पनि थाहा छ, एच श्रेणी लम्बाइ त्यो पनि थाहा भयो। यो तिनवटा थाहा हुनेबित्तिकै तिमीलाई युआई पनि थाहा भयो। बस यो चाहिँ तिमीलाई कर्म विचलन पद्धतिको फर्मुला। र फर्मुला तिमीहरूले मजाले सारा स्क्रिनसट लियो र बुझ।
ए पनि थाहा छ एच पनि थाहा छ। ओके, त्यही प्रश्न फाइन्ड द मिन मध्यमान खोज्नुपर्ने तिनटै तरिकाले भनेको थिएँ। अब म लास्ट कुन चाहिँ पद्धतिले गर्ने, कर्म विचलन पद्धतिले गर्ने। र यो कस्तो इन्टरभल हो, एक्सक्लुजिभ इन्टरभल भनेको रेडिमेड 45 to 55, 55देखि सुरु भएको छ। ठिक छ, अब प्रश्न त्यही हो। त्यही प्रश्न भएकोले गर्दा मलाई यहाँ कतिवटा टेबल चाहियो, 5वटा टेबल चाहियो। क्रस इन्टरभल छ फर्स्ट, श्रेणी सिमाना आफै भएर। मिड भ्यालु एक्सआई मैले लेखेको छुइनँ, तिमीहरू आफै लेख। मिड भ्यालु खोज्नु पनि मैले सिकाइदिएको छु। प्रश्न त्यही भएकोले गर्दा तिम्रो मिड भ्यालु पनि त्यही हो। 70 आफै निकाल, 80 आफै निकाल। ठिक छ, क्लास इन्टरभललाई हामीले नेपालीमा श्रेणी सिमाना भन्छ। मिड भ्यालुमा तिमीले एक्सआई लेख। अब तिमीले के खोज्ने, मैले हेर परिसङ्ख्या एफआई पनि अलरेडी भरिदिइसकेको छु। अब तिमीले युआई खोज्ने। युआई खोज्नुको लागि युआईको मिनिङ के हो, एक्सआई माइनस ए बटे एच। भनेपछि तिमीलाई पहिला के चाहियो, ए। अब ए को लागि अहिले जस्तै एक्सआईबाट सानो र ठुलो जोड र 2 ले भाग गर। 130/2 भनेको 65। 65 कहाँ जान्छ हेर, यस 65 त्यहाँ गएपछि तिमीले के ए 60 लिँदा पनि हुन्छ, 70 लिँदा पनि हुन्छ होइन र। अघि हामीले ए कति मान्यौँ, 70 मान्यौँ होला हौ। अहिले मैले ए 60 लिऊँ, त्यही लेख्दैछु। आई क्यान टेक ए एज, तिमीले ए के पनि लिँदा हुन्छ, 60 लिँदा पनि हुन्छ, 70 लिँदा पनि हुन्छ भनेर लेखेको थियो। नलेख्दा पनि हुन्छ। तिमीले सिधै अब कति लिने, 70 लिने भने मानव ए इक्वल्स टु 70, 60 लिने भने मानव ए इक्वल्स टु 60। मैले लेटमा अजिम्ड मिन लेख्छु, तिमीले लेख न मानव ए इक्वल्स टु 60। मैले यहाँ 60 लिएछु, अघि 70 लेखेको थिएँ, यहाँ 60 लिएँ, ताकि तिमीलाई म देखाउन चाहन्छु जुनै लिँदा पनि आन्सर आउँछ भनेर। ठिक छ, अब तिमीले के खोज्नुपर्ने रहेछ, युआई। एच भनेको चाहिँ के हो भन्दा श्रेणी लमाई भन्छ ल एचलाई। इङ्ग्लिसमा मैले एच इज द हाइट या लेन्थ अफ क्लास इन्टरभल भनेको छु। एच चाहिँ तिम्रो के हो, श्रेणी लमाई। श्रेणी लमाई भनेको चाहिँ एउटा श्रेणी एउटा इन्टरभलको कति ग्याप छ। 45 र 55मा कति ग्याप छ, 10। कुनै एउटा लिँदा हुन्छ। तर हामीले एच खोज्दा चाहिँ तिमीले 45 माइनस 55 लेख्यो भने चाहिँ -10 आइदिन्छ क्या। त्यो -10ले तिमीलाई कन्फ्युजन हुन्छ कि भन्दा चाहिँ ठुलोलाई चाहिँ अगाडि लेख, सानोलाई चाहिँ पछाडि लेख। र 75 माइनस 85, 75 माइनस 85 लेख्यो भने चाहिँ -10 हुन्छ। त्यसलाई तिमीले 85 माइनस 75 लेख। त्यसो गर्दा तिमी माइनस लेख्नुपर्छ भनेको कन्फ्युजन हुँदैन र एचको मान 10 आउँछ। ठिक छ, तिमीले अन्दाजी गरेर लेख्दा पनि भइहाल्छ। ओके, अब हामीले एच पनि पायौँ, एचको मान 10 पायौँ। ठिक छ, ओके। जे पनि गर न, कुनै एउटा क्लास इन्टरभललाई लिए न, 45 to 55 नलेखेर तिमीले चाहिँ 55 माइनस 45 गरेको जस्तो 10 आयो। अब तिमीले युआई खोज्दैछ। युआई भनेको एक्सआई माइनस ए बटे एच। एक्सआई कति हो, 50 माइनस ए कति हो, ए तिमीले कति लेखेको छौ अहिले, ए कति लेखेको छौ, 60 कि 70 लेखेको छौ, 60। 50 माइनस 60 भयो ए को बदली बटे एच। एच भनेको कति हो, 10। 10/10 भनेको काटेर कति हुन्छ, 1। ठिकै छ, तर यो -10 है, 60 किनभने 60 को माइनस साइन छ, त्यही कारण 50 भन्दा 60 ठुलो छ, माइनस साइन भएको गर्दा त्यो -10 है। माइनस नभुल्ने, माइनस भुल्ने आन्सर आउँदैन नि। फेरि भन्दैछु 50 माइनस 60, 60 ठुलो भएकोले गर्दा त्यो -10 हो। 60 माइनस 60/10, 60 माइनस 60 0, 0/10 भनेको 0। अब 70, एक्सआई कति हो, 70, यस, माइनस ए कति हो, 60/10। अब 70 ठुलो छ, त्यही कारण +10 अथवा 10 मात्रै लेख्दा भयो। 10/10 भनेको 1। 80 माइनस 60/10, 80 माइनस 60 भनेको 20/10 भनेको काट्दा कति आयो, 2 आयो। यति याद राख, फर्स्टकोमा -1 है, किन तिमीले -10 पाएको थियौ। अब 20 गुणा एफआई युआई हो लास्टको टेबल। एफआई तिम्रो 20 हो, युआई कति, -1। 20 इन्टु -1 भनेको -20। फ्रिक्वेन्सी तिमीलाई दिएको थियो परिसङ्ख्या एफआई। 26 गुणा 0 भनेको 0। त्यहाँ तिमीले फ्रिक्वेन्सीमा एफआई लेख्थ्यौ ल, मैले भुलेछु लेख्नु। 38 गुणा एफआई फ्रिक्वेन्सी, युआई कति, 1। 38 गुणा 1 38। त्यसरी 16 गुणा युआई कति हो, 2। यस, एफआई युआई म भर्दैछु त्यो टेबल। एफआई युआई भनेको एफआई गुणा युआई, 16 गुणा 2 भनेको 32, -20 हो। यो दुईटा प्लस प्लसको जोड्दा तिमीले कति पायौ,
+70। अब एउटा -20 एउटा +70 छ। फर्मुला अनुसार मलाई समेसन FI/UI चाहिन्छ। -20 +70 इक्वल्स टु, अब प्लसको साइन ठुलो छ त्यही कारण +50 आयो। र फर्मुला अनुसार मलाई के चाहिन्छ, समेसन FI जोड। कति हो समेसन FI? 100। मैले यसको फ्रिक्वेन्सीको माथि FI लेख्नु भुलेछु, तिमीहरूले आफै लेख्नु है त्यो। ओके, अब हामी थर्ड मेथड गर्दैछौँ, कर्म विचलन पद्धति या स्टेप डेभिएसन मेथड। अब मध्यमान x बार खोज्ने फर्मुला के हो? यो पद्धतिको आफ्नै छ फर्मुला, a प्लस h समेसन FI/UI बटे समेसन FI। भयो कि भएन? यस, a को मान लेखिदियो 60 प्लस h को मान लेखिदियो कति? 10 हो h। समेसन FI/UI कति? भर्खर निकालेछौँ 50 बटे समेसन FI कति? 100। ओके, 60 नै हुन्छ, प्लस 0 काटिदियो, 10 काट्दा पनि हुन्छ, 5 1 5 5 2 10 काट्दा पनि हुन्छ, 2 1 2 2 5 10 कति आयो? 5। 60 + 5 भन्ने कति? 65 केजिस लेख्नुपर्छ, यहाँ ओजनको कुरा हुँदैछ। अब हेर त, मैले तिनटै पद्धतिबाट कति आन्सर पाएँ? 65 पाइनँ। यो पहिला प्रत्यक्ष पद्धति थियो, कति आन्सर? 65 केजी आफै लेख, ठिक छ। सेकेन्ड मेथडबाट हेर है, सेकेन्ड मेथडबाट मैले कति पाएँ? 65 केजी। विचलन या संक्षिप्त या कल्पित मध्यमान भुलिन्छ भनेर म एभ्री टाइम यो तिमीहरूलाई भनिदिन्छु। 65 केजी नै आयो कि आएन? र थर्ड तिम्रो स्टेप डेभिएसन या कर्म विचलन पद्धतिबाट कति आयो? 65 नै आयो कि आएन? भनेपछि तिमीले त्यतै तरिकाबाट 65 केजी एउटै आन्सर पाउँछौ। प्रश्नले केही भनेन भने जुन एउटा तरिका चलाउँदा हुन्छ, प्रश्नले तर डाइरेक्ट मेथड या सेकेन्ड मेथड स्टेप डेभिएसन भनेको छ भने चाहिँ त्यसरी नै तिमीले चलाएर आन्सर निकाल्नु पर्छ। र तिमीलाई फर्मुला चाहिँ सबैको थाहा हुनुपर्छ। हेर, क्वेसनको भेराइटी कस्तो थियो? पहिला र डेटा टाइप, त्यहाँबाट फ्रिक्वेन्सी दिएको थियो, परिसङ्ख्या तर इन्टरभल बिना, लास्टको चाहिँ इन्टरभलवाला प्रश्न हो। यो चाहिँ तिम्रो 4 मार्क्समा आउँछ। र इन्टरभल यो कस्तो इन्टरभल हो? एक्सक्लुजिभ इन्टरभल, याद राख्नु है। 45 to 55, 55 to 65 यस्तो चाहिँ एक्सक्लुजिभ हो। यो इङ्ग्लिसमा 1-2वटा क्वेसन्स हेर्थ्यो, यो तिमीहरूले नगर, कन्फ्युज हुन्छ तिमीहरू, छोडिदेऊ यो। ओके, अब बोर्डको किताबको यो बुकको चाहिँ यो सबै क्वेसन तिमीहरूले गर्नु सक्नुपर्छ। क्वेसन्सहरू पुरा मिस्टेक छ, त्यही कारण मैले इङ्ग्लिसमा क्वेसन्स पठाइदिएको, आन्सर्स पनि राखिदिएको छु। यो सबै क्वेसन्सहरू